नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। छिमेकी देशका प्रधानमन्त्री विरुद्ध गतिविधि गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। भारतसँग डटेर कुरा गर्नुपर्नेमा आफ्नै देशका नागरिकलाई धम्काएको भन्दै सरकारको चौतर्फी आलोचना। दशैंसम्म 33% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाउने सरकारको तयारी। ठूला सहर, नाका र हिमाली क्षेत्र प्राथमिकतामा। जुन ठाउँबाट चाहिँ बढीभन्दा बढी चाहिँ जनता चाहिँ ओहोरदोहोर गर्छन् त्यस्ता ठाउँहरू त्यस्ता संस्थाहरूलाई पनि हामीले प्राथमिकता दिने। शेयर बजार आज 108 अङ्कले घट्यो। 223 वटा मध्ये 209 वटा कम्पनीको शेयर राताम्य। अफगानिस्तानमा महिलाको प्रदर्शनमाथि तालिबानको दमन। घर बाहिर काम गर्न दिन र सरकारमा सहभागी गराउन महिलाहरूको माग। र दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 2-1 गोलले पराजित। नेपाली महिला फुटबल टोलीले बङ्गलादेशसँग 2 वटा मैत्रीपूर्ण खेल खेल्ने। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। ए हजुर, कहाँ गएर आउनु भएको? म त नेपाल ब्याङ्क लिमिटेडमा डिपोजिट गरेर आएको नि। नेपाल ब्याङ्कले त अहिले कति धेरै ब्याज दिएको रहेछ। विश्वासिलो ब्याङ्क पनि हो। आधुनिक सुविधा सहित बचत खातामा 4.55% र मुद्दती खातामा 8.05% ब्याज दर दिएको छ नि। उसो भए आजै गएर मेरो पनि खाता खोलौ न त बुढो। बुढी, खाता घरमै बसी बसी अनलाइनबाट पनि खोल्न सकिन्छ नि। ए लु खोलिहालौ न त, मेरो पनि बचत गरिहाल्नु पर्यो। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी र जुलुस प्रदर्शन नगर्न तथा पुतला दहन गर्ने गतिविधिप्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ। दार्चुलामा भारतीय सीमा सुरक्षा बलले तुइनको तार काट्दा महाकाली नदीमा खसेर जयसिंह धामीको ज्यान गएको विषयलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा नेपालमा प्रदर्शन भइरहेका छन्। मोदीको विरोधलाई लक्षित गर्दै गृह मन्त्रालयले विज्ञप्ति निकालेर छिमेकी देशका प्रधानमन्त्रीको विरोधमा भएका उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति गम्भीर आपत्ति जनाएको हो। विज्ञप्तिमा मित्र राष्ट्रसँग उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाट समाधान गरिँदै आएको र भविष्यमा उत्पन्न समस्यालाई पनि वार्ता, संवाद र कूटनीतिक माध्यमबाटै समाधान गरिने उल्लेख छ। यस्तै मित्र राष्ट्र र त्यहाँका प्रमुख विरुद्ध हुने गतिविधि नियन्त्रण गरिने र संलग्नलाई कारबाही गर्ने पनि गृह मन्त्रालयले चेतावनी दिएको छ। सरकारले सबै मित्र राष्ट्रसँगको पारस्परिक सम्बन्ध अझै प्रगाढ बनाउन चाहेको र नेपाली भूमिमा कुनै पनि राष्ट्रका विरुद्ध गतिविधि हुन नदिन कटिबद्ध रहेको पनि जनाएको छ। तर भारतको हेपाह प्रवृत्ति विरुद्ध डटेर कुरा गर्नुपर्नेमा सरकारले आफ्नै देशका नागरिकलाई धम्क्याउने गरी विज्ञप्ति निकालेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नागरिक समाज, बुद्धिजीवी, राजनीतिज्ञ लगायतले जयसिंह धामीको ज्यान जानुमा भारत नै दोषी देखिएको अवस्थामा दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको लागि भारतसँग पहल गर्नुपर्नेमा उल्टै भारतीय प्रधानमन्त्रीलाई ढाकछोप गर्ने गरी सरकारले विज्ञप्ति निकाल्नु लाज मर्दो भएको टिप्पणी गरेका छन्। सरकारले आउँदो दशैंसम्ममा 33% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइसक्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रेस ब्रिफिङमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आउँदो दशैंसम्म 33% मानिसलाई पूर्ण खोप लगाइसक्ने योजना रहेको बताउनुभयो। नेपाललाई 5 करोड 50 लाख मात्र खोपको आवश्यकता पर्नेमा अहिलेसम्म 1 करोड 33 लाख मात्र खोप नेपाल आइपुगेको र दशैंसम्म यो सङ्ख्या 2 करोड 5 लाख पुर्याउने उहाँले बताउनुभयो। राज्यमन्त्री श्रेष्ठले सरकारले चीनसँग खरिद गरेको थप 44 लाख डोज कोभिड-19 विरुद्धको भेरोसेल खोप 1 हप्तादेखि 10 दिनभित्र ल्याउने पनि बताउनुभयो। यस्तै 18 वर्ष मुनिका बालबालिकालाई दिन 40 लाख डोज मोडर्ना खोपको पनि टुङ्गो लागिसकेको र बाँकी 60 लाख डोज फाइजरको खोप ल्याउने प्रक्रिया अघि बढाएको पनि बताउनुभयो। उहाँले निषेधाज्ञा खुले पनि स्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गर्दै अग्रपङ्क्तिमा काम गर्ने ठूला सहर, नाका र विकट क्षेत्रमा प्राथमिकताका साथ खोप कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। आगो खोपहरू चाहिँ प्राथमिकताका साथमा जहाँ चाहिँ इकोनोमिक एक्टिभिटिज हुन्छ, जहाँ धेरै आवत जावत हुन्छ, जुन ठाउँबाट चाहिँ बढीभन्दा बढी चाहिँ जनता चाहिँ ओहोरदोहोर गर्छन् त्यस्ता ठाउँहरू त्यस्ता संस्थाहरूलाई पनि हामीले प्राथमिकता दिने। दक्षिणी भेगको जिल्लाहरूमा पनि दशैंमा भारतबाट चाहिँ नेपालमा धेरै आउने भएको हुँदाखेरि त्यो ठाउँमा पनि विशेष कार्यक्रम नै सञ्चालन गर्ने सोच गरेको छौँ। र उत्तरी नाकाहरूमा जहाँ चाहिँ पपुलेसन असाध्यै कम छ, त्यो पपुलेसन कम भएको 15-16 जिल्लामा भरसक चाहिँ अब जाडो पनि धेरै हुने भएको हुँदाखेरि 2टा खोप चाहिँ विशेष प्राथमिकता दिएर त्यस्तो ठाउँमा पनि लगाउने खोपको एउटा सोच बनाइएको छ।
नेपालमा अहिलेसम्म 1,04,28,946 जनाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्, जसमध्ये 55,33,794 जनाले पहिलो मात्रा र 48,95,152 जनाले पूर्ण मात्रा खोप लगाएका हुन्। पछिल्लो 24 घण्टामा 53,182 मात्रा खोप लगाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले आउँदो चैत मसान्तभित्र खोप योग्य सबै नागरिकलाई खोप लगाइसक्ने घोषणा यस अघि नै गरेको छ। यसैबीच आज पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 1089 जनामा संक्रमण पुष्टि हुँदा 1534 जना निको भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टामा निको भएका सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,27,185 जना पुगेको छ। 24 घण्टामा थपिएका सहित कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,54,321 जना पुगेको छ। पछिल्लो 24 घण्टामा परीक्षण गराएका मध्ये 13.66% संक्रमण देखिएको हो। कोरोना भाइरसका कारण थप 20 जनाले ज्यान गुमाएसँगै ज्यान जानेको संख्या 10,838 जना पुगेको छ। अहिले नेपालमा 31,248 जना सक्रिय संक्रमित रहेकोमा 523 जनाको आइसियु र 162 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच काठमाडौँको कीर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमबाट बस्न कीर्तिपुर नगरपालिकाले मास्क लगाउन प्रेरित गर्नको लागि यस्तो अभियान थालेको मेयर रमेश महर्जनले बताउनुभयो। मास्क नलगाई नगरपालिकामा प्रवेश गर्न लागेकाहरूलाई मास्क दिनको लागि नगरपालिकाले मास्क बैंकको स्थापना समेत गरेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसियाको सम्मेलन भोलिदेखि काठमाडौँमा हुँदैछ। 11 वर्षपछि सम्मेलनको नेतृत्व गर्ने मौका नेपालले पाएको हो। भर्चुअल माध्यमबाट हुने सम्मेलन 5 दिनसम्म चल्नेछ। नेपालले अब आउँदो 1 वर्षको लागि विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय समितिको अध्यक्षका रूपमा काम गर्ने स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। सम्मेलनमा स्वास्थ्यको आपतकालीन सुदृढीकरण, नसर्ने रोगको नियन्त्रण, कोरोना विरुद्धको खोपको वितरण, HIV, हेपाटाइटिस तथा यौन रोगहरूको उन्मूलनका सम्बन्धमा छलफल हुने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी दिनुभयो। क्षेत्रीय समितिमा दक्षिण पूर्वी एसियाका 11वटा सदस्य राष्ट्रहरू रहेका छन्। स्वास्थ्य सेवा विभागका अनुसार नेपालको 17वटा जिल्लामा आमा र शिशु चरम कुपोषणमा रहेका छन्। अरू ठाउँमा पनि आमा र शिशु कुपोषित हुने क्रम उत्तिकै रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय पोषण रणनीति 2077 अनुसार गर्भावस्थामा भ्रूणको विकासदेखि शिशु, बाल्यावस्था, किशोर अवस्था, वयस्क, प्रजनन उमेरदेखि वृद्ध अवस्थासम्ममा उचित पोषण चाहिन्छ। साथी जानुका दुवाडीले स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख केदार पराजुलीलाई के कारणले आमा र शिशु कुपोषित हुन्छन् भनेर सोध्नु भएको छ। कुपोषित आमाले नै बच्चा जन्माउँदाखेरि कुपोषण हुन्छ। अब तपाईँको 40% भन्दा बढी चाहिँ आमाहरू कुपोषित हुनुहुन्छ। बालबालिका त 40% त यसै कुपोषित हुने डर हो नि त। कस्तो आमालाई हामीले कुपोषित आमा भनेर भन्छौँ अथवा उनीहरूमा त्यो कुपोषणको लक्षण के हुन्छ आमामा? म्याक्रोन्युट्रिएन्ट भन्छौँ, जस्तो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन कमी भयो भनेले हुने एउटा कुपोषण। अर्को माइक्रोन्युट्रिएन्ट, सूक्ष्म पोषक तत्त्व भन्छौँ, त्यसको कमीले हुने कुपोषण। एउटा चाहिँ फेरि तपाईँको चाहिँ बढी मोटोपन पनि छ, त्यो पनि कुपोषणकै अवस्था हो। एकदम बच्चाहरू ख्याउटो हुने, एकदमै दुब्लो पातलो हुने। अर्को चाहिँ फुगेनास भनेर चाहिँ पेट चाहिँ ठुलो, अनुहार चाहिँ सानो अनि हात खुट्टा सानो हुन्छ, त्यो फुगेनास भन्ने। अर्को चाहिँ के हुन्छ भने बालबालिकामा पनि रक्त अल्पताको समस्या हुन्छ। त्यस्तो बालबालिका चाहिँ हेर्दाखेरि ठिकै जस्तो लाग्ने तर खाना नखाने, अलि धेरै च्यार गर्ने, झिझिने, रोइराख्ने, फुस्रो चाहिँ अनुहार, यो टाइपको चाहिँ हुन्छ। अनि एक ठाउँमा बसिराख्ने, अलिक मुभमेन्ट, बच्चा त खेल्ने कुद्ने हुन्छ नि, त्यो नगर्ने, यो टाइपको हुन्छ। कुपोषण नियन्त्रणको लागि यहाँहरूले कस्ता कस्ता खालका कार्यक्रमहरू अहिले सञ्चालन गर्दै आउनु भएको छ? हामीले तत्कालै उपचार गर्ने काम गर्छौँ। उपचार भनेको चाहिँ नि बच्चाहरूलाई चाहिँ नि ओटिसी सेन्टर अथवा यहाँनिर अथवा हस्पिटलमा उपचार गर्छौँ। आमाहरूको लागि छ भने गाइनोकोलोजिस्ट डाक्टर साहबहरूको कन्सल्टेसनमा चाहिँ नि उहाँहरूको चाहिँ नि उपचार गर्छौँ हामी। बच्चाहरूलाई तपाईँको RUTF जस्तो थेराप्युटिक फुडहरू चाहिँ हामी खुवाउँछौँ। अनि एनिमिया छ भने चाहिँ आमाहरूको त अब एनिमियाको ट्रिटमेन्ट उनको चाहिँ हेमोग्लोबिन लेभल हेरेर कहिलेकाहीँ रगतै पनि चढाउन पर्ने हुन्छ। कहिले चाहिँ तपाईँको आइरन फोलिक एसिड ट्याब्लेट त हामीले नियमित रूपले चाहिँ 180 ट्याब्लेट प्रेग्नेन्सी पिरियडभरि खुवाउने र 45 ट्याब्लेट चाहिँ ल्याक्टेटिङ पिरियडमा खुवाउने, त्यो पहिलेदेखि गरि नै राखेका छौँ। 17वटा जिल्लामा चाहिँ कुपोषणका कारण ज्यान गुमाउने आमा र शिशुको संख्या धेरै छ भनेर पनि भनिएको छ। यहाँहरूले पनि यसरी कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। अरू पनि विभिन्न अब पालिकाहरूले पनि अभियानहरू सञ्चालन गरिरहेको देखिन्छ। तैपनि जुन रूपमा प्रभावकारी हुनुपर्ने हो त्यो चाहिँ किन हुन नसकेको होला?
बच्चाको लागि सबभन्दा ठुलो डाक्टर भनेको आमै हो, उसको परिवार हो। त्यस कारणले त्यो लेभलमा चाहिँ नि दुईटा चिज, एउटा अवेरनेस चाहिँ नि त्यो लेभलमा हुन पर्यो, दोस्रो चाहिँ नि फुड सेक्युरिटी घट्नु पर्यो। पोषणको कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि स्थानीय सरकारको भूमिका कस्तो हुनु पर्ला? अब जति भूमिका हुनुपर्ने नै स्थानीय सरकारको, केन्द्रीय सरकारले केही पनि गर्दैन, उसले बजेट पठाउँछ, आफूले गर्दा कार्यक्रम गर्ने होइन। सबै जे जति काम गर्नुपर्छ स्थानीय सरकारले हो। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार एकदमै क्यापासिटेट हुनु पर्यो। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको पोषण शाखाका प्रमुख केदार पराजुली। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले छिमेकी देशका प्रधानमन्त्री विरुद्ध गतिविधि गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी, भारतसँग डटेर कुरा गर्नुपर्नेमा आफ्नै देशका नागरिकलाई धम्क्याएको भन्दै सरकारको चौतर्फी आलोचना, दशैंसम्म 23% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार आज 100 अङ्कभन्दा धेरैले घटेको छ। बजार सुरु भएदेखि घट्न थालेको नेप्से बन्द हुँदा पनि राताम्य भएको छ। नेप्से आज 108.26 अङ्कले घटेर 2818.72 बिन्दुमा झरेको छ। 223वटा कम्पनीको शेयर कारोबार भएकोमा 209वटा कम्पनीको शेयर घटेको छ। 16वटा कम्पनीको शेयर 10%ले ओह्रालो लागेको छ। 2 करोड 30 लाख किता शेयर 11 अर्ब 24 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 70 करोड 33 लाख रुपियाँको शेयर किनबेच भएको छ। यसअघि बजार खुलेको 2 घण्टा अर्थात् 1 बजे नेप्से 5%ले घटेर 40 मिनटको लागि बन्द भएको थियो। बजार बन्द हुनुअघि 215वटा कम्पनीको कारोबार भएकोमा 210वटाको शेयर घटेको थियो। 1 बजेर 40 मिनटमा पुनः कारोबार भएको नेप्से रातम्य हुँदै बन्द भएको हो। बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाले बाँकी जग्गाको मुआब्जा तत्काल वितरण गर्न सरकारसँग माग गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरेर मुआब्जा वितरण गर्न माग गरेका हुन्। सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको, तर जग्गामा बनेको घर, संरचना, फलफुलका बोट बिरुवाको मुआब्जा निर्धारण नगरेको भन्दै समितिले घर, गोठ, संरचना र बोट बिरुवाको यथार्थ लगत सङ्कलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर, गोठ लगायत भौतिक संरचनाको मुआब्जामा रासकट्टी नगर्न सरकारसँग माग गरेको बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिका संयोजक हरेराम ढकालले बताउनुभयो। उनीहरूले डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेका छन्। डुबान क्षेत्रका बासिन्दाको शेयर स्वामित्व सुनिश्चित हुने गरी बुढी गण्डकी आयोजनाको निर्माण मोलाडिटी टुङ्गो लगाई निर्माण कार्य अघि बढाउन पनि उनीहरूले माग गरेका छन्। कोरोना महामारीमा वैकल्पिक सिकाइ माध्यमका रूपमा रेडियो मार्फत शिक्षण सिकाइ 88% उपयोगी भएको पाइएको छ। शिक्षण सिकाइमा रेडियोको पहुँच र प्रभावकारिता सहरमा भन्दा ग्रामीण क्षेत्रमा बढी देखिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। काठमाडौँमा भएको अन्तर्क्रियामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक माधव दाहालले अन्य वैकल्पिक सिकाइ माध्यमका तुलनामा रेडियो प्रभावकारी पाइएकोले भौतिक रूपमा विद्यालय खुले पनि पूरक सिकाइ सामग्रीको रूपमा रेडियो कक्षालाई निरन्तरता दिने बताउनुभयो। सरकारले अहिले 200 भन्दा धेरै सामुदायिक रेडियो मार्फत कक्षा सञ्चालन गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको रिटमा आज पनि सुनवाई हुन सकेन। घिसिङको नियुक्ति विरुद्ध पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले दायर गरेको रिटको पेशी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको थियो। प्रधान न्यायाधीश राणाको व्यस्तताका कारण आज सुनवाई गर्न नभ्याइएको सर्वोच्च अदालतले जनाएको छ। अर्को पेशी 27 गतेको लागि तोकिएको छ। यससँगै भदौ 8 गते सर्वोच्चको जबराकै इजलासले पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले निवेदनमा माग गरे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गर्दै नियुक्ति सम्बन्धी सक्कल फाइल पेश गर्न आदेश दिएको थियो। आफूलाई अघिल्लो सरकारले 4 वर्षको लागि नियुक्त गरे पनि अहिलेको सरकारले गैर कानुनी ढङ्गले हटाएको भन्दै हितेन्द्रदेव साक्यले साउन 32 गते सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो।
नेपाली काङ्ग्रेसको आउँदो 14औं महाधिवेशन अन्तर्गत शुक्रबारदेखि सुरु भएको गाउँ नगर ओडा अधिवेशन 38 जिल्लामा सम्पन्न भएको छ। काङ्ग्रेस क्रियाशील सदस्यता नामावली प्रकाशित भइसकेका 56 जिल्लामध्ये आज दाङमा ओडा अधिवेशन सकिएसँगै ओडा अधिवेशन सकिने जिल्लाको संख्या 38 पुगेको काङ्ग्रेसले जनाएको छ। भोलि सुनसरी, नुवाकोट, धादिङ, चितवन, ललितपुर, पाल्पा, बागलुङ, नवलपुर, सल्यान, मुगु र बैतडीमा ओडा अधिवेशन हुँदैछ। 21वटा जिल्लाको क्रियाशील सदस्यको नामावली भने अझै प्रकाशन भएको छैन। काङ्ग्रेसको गाउँ नगरपालिका अधिवेशन आउँदो 27 गते तोकिएको छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले स्थायी कमिटी, सचिवालय र प्रदेश इन्चार्जहरूको जिम्मेवारी तोकेको छ। पार्टीको राष्ट्रिय कमिटीलाई पूर्णता दिएर पदाधिकारी चयन नहुँदासम्मको लागि काम गर्न अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र पहिले नेकपामा हुँदा स्थायी कमिटी सदस्य रहेका मुकुन्द नेउपाने, डाक्टर बेदुराम भूषाल र प्रमेश हमाल रहनुभएको स्थायी कमिटी गठन गरिएको छ। यस्तै प्रदेश नम्बर 1 को इन्चार्जमा घनेन्द्र बस्नेत, प्रदेश 2 को इन्चार्जमा धर्मनाथ शाह, बागमती प्रदेश इन्चार्ज केदार नेउपाने, गण्डकी प्रदेश इन्चार्ज केशवलाल श्रेष्ठ, लुम्बिनी प्रदेश इन्चार्ज भागवत विश्वासी, कर्णाली प्रदेशको इन्चार्ज प्रकाश ज्वालालाई तोकिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको इन्चार्ज भने पछि तय गरिने पार्टीले जनाएको छ। यसैबीच सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमालेबाट निर्वाचित थप 3 प्रदेशसभा सदस्यले नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गराउनु भएको छ। एमालेबाट प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री रहनुभएका दीर्घबहादुर सुडाडी, पूर्व राज्य मन्त्री प्रकाश रावल र एमाले संसदीय दलका पूर्व प्रमुख सचेतक तारा लामा तामाङले प्रदेश निर्वाचन कार्यालय धनगढी पुगेर नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गराउनु भएको हो। सुडाडी एमाले कैलाली र तामाङ एमाले कञ्चनपुरको अध्यक्ष समेत हुनुहुन्थ्यो। नेकपा एकीकृत समाजवादीमा शनाखत गराउने एमाले प्रदेशसभा सदस्यको संख्या 13 पुगेको छ। सुदूरपश्चिमको प्रदेशसभामा अब नेकपा एमाले 12 जनामा सीमित भएको छ। प्रदेशसभामा सभामुख सहित 25 जना सदस्यसहित एमाले सबैभन्दा ठूलो दल थियो। पर्यटन व्यवसायीहरूले तत्काल विदेशी पर्यटकलाई नेपाल भित्र्याउने गरी नीतिगत निर्णय लिन सरकारसँग माग गरेका छन्। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामासहित पर्यटन व्यवसायीहरूले विदेशी पर्यटकलाई नेपाल भित्र्याउने गरी नीतिगत निर्णय लिन सरकारको ध्यानाकर्षण गराएका हुन्। काठमाडौँमा भएको कार्यक्रममा उनीहरूले पर्यटकलाई नेपाल आउने वातावरण बनाउन क्वारेन्टिनमा नबस्ने व्यवस्था गर्न पनि सुझाव दिएका छन्। सङ्घका अध्यक्ष लामाले PCR परीक्षण गरेर आएका पर्यटकलाई नेपालमा PCR परीक्षण गरी तत्काल गन्तव्यमा पुर्याउने व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले पर्यटन क्षेत्र थला पर्दा पनि त्यसलाई उकास्ने विषयमा सरकारले अझै नीतिगत निर्णय नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। झापाको कनकाई नगरपालिका वडा नम्बर 7 भिरिङ खोलामा आमा छोराको शव भेटिएको छ। विराटनगर घर भई अहिले कनकाई नगरपालिका वडा नम्बर 8 माइती घरमा बस्दै आएकी 38 वर्षकी उमा विक र 2.5 वर्षीय छोरा शिशिरको आज बेरिङ खोलाको किनारमा शव भेटिएको श्रीमान दिलीप लोहाको मृत्युपछि उमा बच्चासहित माइती बस्दै आउनुभएको थियो। शनिबार राति बच्चासहित आफन्तलाई थाहै नदी घरबाट सुटुक्कै हिँडेकी विक र बालकको शव बिहान भेटिएको प्रहरी प्रवक्ता राकेश थापाले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। जस्मिन पेन्ट्सले सबैको मुहार उज्यालो बनाउने योजना ल्याएको छ। के रहेछ जस्मिन पेन्ट्सको मुहार उज्यालो योजना? उपहारै उपहार। जस्मिनको रङ्ग घर परिवार दङ्ग, मिक्सर ब्लेन्डर र भित्तेगढी उपहार धेरै जनाले पाउन सक्नुहुनेछ। साथै 43 इन्चको स्मार्ट टिभी, 185 लिटरको रेफ्रिजरेटर अनि बम्परमा स्कुटी उपहार पनि रहेको छ। स्कुटी? यो योजना भाद्र 1 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। थप जानकारीको लागि नजिकैको जस्मिन पेन्ट्सको आधिकारिक डिलरमा सम्पर्क राख्नुहोला। देख्नुभयो त जस्मिन पेन्ट्सको मुहार उज्यालो बनाउने योजना। जस्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79 890 010 79 890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल हस्तकला महासङ्घ र इन्टेरियर डिजाइन एसोसिएसन अफ नेपालले इन्टेरियरमा हस्तकलालाई समायोजन गर्ने आइडिया प्रदान गर्ने प्रतिस्पर्धाका 3 जनालाई आइडिया आइकन 2021 को टाइटल प्रदान गरेको छ। हस्तकलालाई व्यावसायिक रूप दिन सकिने बारेमा आफ्नो अवधारणा प्रस्तुत गर्ने 40 जना प्रतिस्पर्धी मध्ये रविना श्रेष्ठ, रोशन ठाकुर र नीलिमा प्रधान विजेता भएको आधुनिक प्रविधि र हस्तकलालाई समायोजन गर्दै कसरी कसैले घर निर्माण गर्न सकिन्छ र आधुनिक प्रविधिको इन्टेरियर र मौलिक पहिचानको हस्तकलालाई समायोजन गराउन सकिन्छ भन्ने बारेमा प्रतिस्पर्धा भएको नेपाल हस्तकला महासङ्घको उपाध्यक्ष रविन्द्र साक्यले बताउनुभयो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिले विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न निर्देशन दिएको छ। चिकित्सा शिक्षा आयोगले सञ्चालन गरेको परीक्षा र छात्रवृत्तिका सम्बन्धमा सम्बन्धित मन्त्रालय र निकायका पदाधिकारी सँग छलफल गरी समितिले नियमावलीलाई संविधान र ऐनको मर्म अनुसार हुने गरी संशोधन गर्न निर्देशन दिएको हो। ललितपुरको नखु कारागारमा कैदी बन्दीहरूले नाराबाजी र प्रदर्शन गरेका छन्। उनीहरूले 8 जना चौकीदारलाई हटाउनु पर्ने माग गर्दै आज प्रदर्शन गरेका हुन्। रासनमा घोटाला गरेको, टेलिफोन सुविधा सहज बनाएको, सरकारले दिने अन्य सुविधा पनि आफ्नो मनोमानी गरेको भन्दै कैदीहरूले चौकीदारहरू विरुद्ध प्रदर्शन गरेको ललितपुर प्रहरीले जनाएको छ। मनाङमा बाढी पहिरोका कारण क्षति भएका विद्यालय नेपाली सेनाले बनाउने भएको छ। गएको असार 1 गते मर्स्याङ्गी नदीमा आएको बाढीले क्षति पुर्याएका 4वटा विद्यालयको भौतिक पूर्वाधार निर्माण सेनाले गर्ने भएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। बाढीले विद्यालय बगाएपछि मनाङमा विद्यार्थीको शैक्षिक भविष्यमाथि नै प्रश्न उठेको छ। मेरो पनि भन्नु छ। गृह मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्री विरुद्ध गतिविधि गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। यसै विषयमा तपाईले व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। टेकराज पौडेल र विनोद पाण्डे लेख्नुहुन्छ, दार्चुलाको आकाशमा भारतले हेलिकप्टर उडाउँदा चाहिँ आपत्ति भएन, ट्विन काटेर मान्छे नदीमा बगाउँदा पनि आपत्ति भएन, तर भारतीय प्रधानमन्त्री मोदीको विरोध गर्दा सरकारलाई ठूलै पीर परेछ। पासाङ जिम्बा प्रश्न गर्दै लेख्नुहुन्छ, भारतमै त्यहाँका प्रधानमन्त्री विरुद्ध नारा लगाउँदा केही हुँदैन, तर नेपालमा भारतका प्रधानमन्त्रीको आलोचना गर्दैमा चाहिँ किन कारवाही हुने? श्रीकृष्ण ग्यावाली लेख्नुहुन्छ, नयाँ गठबन्धनको उपलब्धि देखिन थाल्यो जस्तो छ। अरू मुद्दामा सरकारको खबरदारी गर्ने गगन थापा लगायतका युवा नेताहरूले यो विषयमा बोल्नु पर्दैन? मान राणाबाट प्रश्न गर्नुहुन्छ, आफ्ना देशका नागरिकको मतलब छैन, छिमेकीलाई रिजाउनु पर्ने यो कस्तो सरकार? अनि पदम खप्तडी मगर लेख्नुहुन्छ, सरकारसँग साँच्चै हिम्मत छ भने छिमेकी देशका प्रधानमन्त्री विरुद्ध बोल्ने नेपालीलाई होइन, नेपाल र नेपालीलाई दुःख दिने विदेशीलाई चाहिँ कारवाही गरोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। अफगानिस्तानमा अधिकारका लागि महिलाहरूले गरेको प्रदर्शनलाई तालिबान समूहले बिथोली दिएको छ। तालिबानले सत्ता कब्जा गरेपछि आफ्ना अधिकार यथावत राख्न माग गर्दै राजधानी काबुलमा सयौं महिलाले गरेको प्रदर्शन बिथोल्न तालिबानले अश्रु ग्यास र पेपर स्प्रे प्रयोग गरेको बीबीसीले जनाएको छ। महिलाहरू प्रदर्शन गर्दै राष्ट्रपति भवनतर्फ अघि बढ्दै गर्दा तालिबानले रोकेको हो। महिलाको प्रदर्शन अहिले नियन्त्रण बाहिर गएको अफगानिस्तानको तोलो न्युजले जनाएको छ। काबुल सहित अफगानिस्तानको हेरात शहरमा पनि महिलाहरूले प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनकारीहरूले महिलालाई घर बाहिर काम गर्न दिनुपर्ने तथा सरकारमा सहभागी गराइनुपर्ने माग राखेका छन्। तालिबानले महिलाहरू सरकारमा सहभागी हुन सक्ने तर उच्च जिम्मेवारी दिन नसक्ने बताएको छ। अफगानिस्तानमा धेरै महिलाले यसअघि सन् 1996 देखि 2001 को अवधिको तालिबान शासनकालमा जस्तै महिलासँग असमान व्यवहार हुने चिन्ता व्यक्त गरेका छन्। यसअघिको तालिबान शासनमा महिलाहरूलाई घर बाहिर निस्कदा अनुहार ढाक्न अनिवार्य गरिएको थियो भने सामान्य कसुरमा पनि कडा सजाय दिने गरेको थियो। तालिबानले बालिकाहरूलाई पढ्न पनि प्रतिबन्ध लगाएको थियो।
नेपाल दर्पणमा अब केही खेल खबर। दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपाल भारतसँग 2-1 गोलले पराजित भएको छ। दशरथ रङ्गशालामा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा भारतले 2 गोल र नेपालले 1 गोल गरेपछि नेपाल 2-1 ले पराजित हुन बाध्य भयो। भारतका लागि 62औं मिनटमा फारूक हाजी चौधरीले र 80औं मिनटमा कप्तान सुनिल छेत्रीले गोल गरे। नेपालका लागि 86औं मिनटमा तेज तामाङले गोल गरे पनि बराबरी या जितको लागि पर्याप्त भएन। खेलमा नेपालले गोलका कयौं मौका पाए पनि थप गोल गर्न भने सकेन। यससँगै गएको बिहीबार भएको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। असोज 15 गतेदेखि 30 गतेसम्म मालदिप्समा हुने साफ च्याम्पियनसिपको तयारीको लागि नेपाल र भारतले मैत्रीपूर्ण फुटबल खेलेका हुन्। यसैबीच आजको खेलमा नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले राष्ट्रिय टोलीका तर्फबाट 74औं खेल खेलेर नयाँ कीर्तिमान बनाएका छन्। अहिलेसम्म विराज महर्जनले 73वटा राष्ट्रिय खेल खेलेकोमा किरणले सर्वाधिक 74वटा राष्ट्रिय खेल खेल्दै नयाँ कीर्तिमान बनाएका हुन्। यसैबीच नेपाली राष्ट्रिय महिला फुटबल टोलीले बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाल र बङ्गलादेश बीचको खेल आउँदो 24 र 27 गते दशरथ रङ्गशालामा हुनेछ। मैत्रीपूर्ण खेलको लागि बङ्गलादेशको टोली भोलि नेपाल आइपुग्नेछ। एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको छ। एसियन कप छनौटमा नेपालले यसै महिना फिलिपिन्स र हङकङसँग उज्बेकिस्तानमा खेल्दैछ। महिला एसियन कप आउँदो वर्ष अर्थात् सन् 2022 मा भारतमा हुँदैछ। बङ्गलादेशसँगको तेस्रो टी20 क्रिकेट न्युजिल्यान्डले जितेको छ। ढाकामा न्युजिल्यान्डले दिएको 129 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेश 19 ओभरमा 76 रन बनाउँदा अल आउट भयो। उसका मुशफिकर रहमानले सर्वाधिक 20 रन बनाए। आजको जितसँगै 5 खेलको श्रृङ्खला न्युजिल्यान्डले 2-1 मा ल्याएको छ। बङ्गलादेशले यसअघि भएका दुवै खेल जितेको थियो। बङ्गलादेशले अघिल्लो महिना घरेलु मैदानमा अस्ट्रेलियालाई हराएर श्रृङ्खला जितेको थियो। यस्तै क्रिकेटकै अर्को प्रसङ्गमा इङ्ल्यान्डसँगको चौथो टेस्टको दोस्रो पारीमा भारत ठूलो अग्रतातर्फ गइरहेको छ। चौथो दिनको खानापछिको खेल चलिरहँदा भारतले 8 विकेट गुमाएर 445 रन बनाएको छ र इङ्ल्यान्डभन्दा 346 रनले अघि रहेको छ। चौथो टेस्टको दोस्रो पारीमा भारतका रोहित शर्माले शतक प्रहार गरेका छन्। 5 खेलको टेस्ट श्रृङ्खला 1-1 को बराबरीमा रहेको छ। वर्षाले प्रभावित भएको पहिलो टेस्ट बराबरीमा सकिएको थियो। 5 खेलको टेस्ट श्रृङ्खला खेल्न भारत इङ्ल्यान्डको भ्रमणमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। छिमेकी देशका प्रधानमन्त्री विरुद्ध गतिविधि गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। भारतसँग डटेर कुरा गर्नुपर्नेमा आफ्नै देशका नागरिकलाई धम्काएको भन्दै सरकारको चौतर्फी आलोचना। दशैंसम्म 33% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाउने सरकारको तयारी। ठूला सहर, नाका र हिमाली क्षेत्र प्राथमिकतामा। शेयर बजार आज 108 अङ्कले घट्यो। 223 वटा मध्ये 209 वटा कम्पनीको शेयर राताम्य। अफगानिस्तानमा महिलाको प्रदर्शनमाथि तालिबानको दमन। घर बाहिर निस्कन दिन र सरकारमा सहभागी गराउन महिलाहरूको माग। र दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 2-1 गोलले पराजित। नेपाली महिला फुटबल टोलीले बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छ।